राष्ट्रिय विमानस्थलबाट जाँच पास भइसकेपछि बरामद भएको सुन प्रकरणमा भन्सार विभागले छानबिन थालेको छ। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका छ जनालाई उच्च अदालत पाटनले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलका अनुसार पक्राउ परेका छ जनालाई थुनामा राख्न अदालतले अनुमति दिएको हो। सामान्य अवस्थामा अधिकतम 7 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिने गरिएको भए पनि सुन तस्करीको मुद्दामा जटिल खालको भएकोले 10 दिनको म्याद थप भएको उहाँको भनाइ छ। विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काका अनुसार प्रारम्भिक चरणमा उक्त सुन जाँच पासमा संलग्न सबैलाई निलम्बनको तयारी गरिएको छ। विभागका सूचना अधिकारी खड्काले भन्सारबाट सुन पास भएको विषय साङ्गठित रूपमा भएको हो वा प्राविधिक कमजोरीमा तस्करले फाइदा लिन खोजेको हो भन्नेबारे विभागले अनुसन्धान अगाडि बढाएको जानकारी दिनुभयो। सुन तस्करी प्रकरणमा अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना चिनियाँ नागरिकलाई पक्राउ गरेको छ। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले चीन जान लागेका लिङ चुवाङलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका चुवाङ सुनको मालिक हो भन्ने आशंका गरिएको उहाँको भनाइ छ। महानिर्देशक अधिकारीले पक्राउ गरेको चिनिया नागरिकलाई राजस्व अनुसन्धान विभागमा पुर्याइएको प्रवक्ता ईश्वरी प्रसाद ढकालले जानकारी दिनुभयो। भन्सार विभागमा लगेर त्यो शङ्कास्पद वस्तुलाई लगेर भन्सारको ल्याबमा टेस्ट पनि गऱ्यौँ र त्यो सुन भन्ने प्रमाणित भयो। त्यो प्रमाणित भइसकेपछि हामीले त्यो नतिजाका आधारमा यसलाई सार्वजनिक गऱ्यौँ। यो चाहिँ प्रक्रियागत हिसाबले 2 दिन जति लाग्यो, त्यो चाहिँ स्वाभाविक। अब विभागले आफ्ना सबै अङ्गहरूलाई परिचालन गर्छ र हामीले शङ्कास्पद ठाउँमा छापा मार्ने, गोदाममा सिल गर्ने र शङ्कास्पद व्यक्तिहरूबाट हामीले सत्य तथ्य पत्ता लाउनको लागि छानबिन समिति गठन गरेर अगाडि बढ्छौँ। यो चाहिँ नियमित तवरले अगाडि बढ्छ। उहाँले उनीहरूमाथि थप अनुसन्धान भइरहेको जानकारी गराउनुभयो।